Hello guys and welcome to the channel. आज म तपाईहरुलाई sushantkc को गुलाबी भन्ने गीतको ट्युटोरियल दिन जाँदैछु. सो ट्युनिङ चाहिँ हाफ स्केल डाउन छ. भनेपछि फर्स्ट स्ट्रिङ चाहिँ D sharp, A sharp, F sharp, C sharp, G sharp अनि D sharp. स्ट्यान्डर्ड E ट्युनिङ भन्दा चाहिँ एक स्टेप कमको ट्युनिङ. सो सुरुको इन्ट्रो एकचोटी म बजाइदिन्छु. म स्लोमा बजाइदिन्छु. म पहिला राइट ह्यान्ड टेक्निक भन्छु किनभने राइट ह्यान्डको प्याटर्न चाहिँ सबै पोजिसनमा चाहिँ सेमै हुन्छ. राइट ह्यान्डको चाहिँ फोर्थ स्ट्रिङ, third string, fourth string, second string, fourth string, third string. 4 3 4 2 4 3. लेफ्ट ह्यान्ड को शेप चाहिँ फर्स्ट को शेप चाहिँ सेकेन्ड स्ट्रिङ को थर्ड फ्रेट, थर्ड स्ट्रिङ ओपन र फोर्थ स्ट्रिङ को फिफ्थ फ्रेट. र सेकेन्ड शेप चाहिँ फोर्थ स्ट्रिङ को फोर्थ फ्रेट में. बाकी सबै सेमै. र थर्ड शेप चाहिँ सेकेन्ड स्ट्रिङ को थर्ड फ्रेट, थर्ड स्ट्रिङ ओपन र फोर्थ स्ट्रिङ को सेकेन्ड फ्रेट. फेरि फर्स्ट शेपमै जाने र त्यसपछि फोर्थ स्ट्रिङ को सेभेन्थ फ्रेटमा र सेकेन्ड स्ट्रिङ र थर्ड स्ट्रिङ चाहिँ ओपन. राइट ह्यान्ड प्याटर्न चाहिँ सेमै हो. 4 3 4 2 4 3. होल सङमा चाहिँ यही रिपिट भइरहेको हुन्छ. कर्ड वाइज जाने भने चाहिँ E, C, G र D. E minor 7 भयो. यसको चाहिँ फर्स्ट स्ट्रिङ को थर्ड फ्रेट, सेकेन्ड स्ट्रिङ को थर्ड फ्रेट, थर्ड स्ट्रिङ ओपन, फोर्थ स्ट्रिङ को सेकेन्ड फ्रेट, फिफ्थ स्ट्रिङ को सेकेन्ड फ्रेट र लास्ट स्ट्रिङ पनि ओपन. र यो C9. यसको नि फर्स्ट र सेकेन्ड स्ट्रिङ चाहिँ थर्ड फ्रेट, थर्ड स्ट्रिङ ओपन, फोर्थ स्ट्रिङ को सेकेन्ड फ्रेट र फिफ्थ स्ट्रिङ को थर्ड फ्रेट. र G र D. र D बजाउनु बेला चाहिँ थम्बले चाहिँ F sharp पनि नोट चाहिँ थिचिराख्ने. So यो chordsहरु पनि थ्रु आउट द सङ प्ले हुन्छ. र यो प्लकिङ पनि थ्रु आउट द सङ सेम नै हो. So okay guys, thanks for watching this video. अरु पनि कुनै ट्युटोरियल रिक्वेस्ट छ भने चाहिँ प्लिज लेट मी नो इन द कमेन्ट्स and don't forget to like, share and subscribe.